Hello and namaste. Welcome back to the next stop. आजको यात्रा नेपालको बागमती प्रदेश अन्तर्गत भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिकामा अवस्थित एक सुन्दर र रमणीय पहाडी गाउँ हो तेलकोट। यो समुद्री सतहदेखि लगभग 1800 मिटरको उचाइमा रहेको छ। भक्तपुर र प्रसिद्ध पर्यटकीय स्थल नगरकोटको बीचमा पर्ने यो ठाउँ विशेष गरी हाइकिङ र प्राकृतिक सुन्दरताको लागि निकै प्रख्यात छ। यहाँबाट मौसम सफा हुँदा उत्तरतर्फ रहेको सुन्दर हिम श्रृङ्खलाहरू स्पष्ट रूपमा देख्न सकिन्छ। साथै यहाँबाट काठमाडौँ उपत्यकाको मनमोहक दृश्य र वरपरका हरियाली डाँडाहरू पनि राम्रो देख्न सकिन्छ। तेलकोट काठमाडौँ उपत्यका नजिकको एक लोकप्रिय हाइकिङ ट्रेल पनि हो। तेलकोटदेखि चाँगुनारायण यो एक सजिलो र ओह्रालो समथर बाटो स्थानीय बस्ती, वन र खेतबारी हुँदै करिब 2 देखि 3 घण्टामा नेपालको पुरानो मन्दिर चाँगुनारायण पुग्न सकिन्छ। यहाँ घुम्ने ठाउँहरू चाहिँ यहाँ रहेको झुलुङ्गे पुल, यो हरियाली जङ्गल, धेरै जस्तो मानिसहरू नगरकोटबाट ओह्रालो जङ्गल र गाउँ बस्तीको बाटो हुँदै तल तेलकोटसम्म हाइकिङ गर्न पनि मन पराउँछन्। जल्पादेवी मन्दिर नगरकोटतर्फ उकालो लाग्ने बाटोमा यो शान्त धार्मिक स्थल पनि अवस्थित रहेको छ र हामी पनि साथीभाइहरूसँग यहाँ ह्याङआउट गर्नको लागि आइसकेका छौँ। काठमाडौँको कोलाहालबाट टाढा परम्परागत तामाङ र नेवारी संस्कृति झल्किने यो गाउँ, यहाँबाट तल हेर्दा एकदम गहिरो खोज देखिँदो रहेछ र यसको लम्बाइ पनि धेरै नै लामो रहेछ र हामी अलमोस्ट पारी पुगिसकेका छौँ र यो चाहिँ सल्लाघारीको बाटो हुँदै हामी जङ्गल र त्यहाँ रहेको पानीको ससाना झरनाहरू, मुहानहरू हेर्नेछौँ। के तपाईँहरू पनि तेलकोट हाइकिङ जाने योजनामा हुनुहुन्छ? यदि हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हुनसक्छ। र आज चाहिँ हामी यहाँ साइकलमा आएका छौँ। साइक्लिङ गर्दै यहाँ आउन एकदमै मजा लाग्यो। साइक्लिङ गरेको त्यो थकान यो सुन्दर जङ्गलमा आएपछि एकदमै आनन्द भएर मेटिएको जस्तो फिल भयो। हावाको सुस्केरा अनि शीतल बतासले मनलाई आनन्दित र थकान पनि दूर गरेको जस्तो फिल भयो। र अब हामी हाम्रो नेक्स्ट स्टप हामी जाँदैछौँ। यो चाहिँ जङ्गलको भित्र रहेको नेचुरल मुहान हो, पानीको मुहान हो र हामी यहाँ मुखसुख धोएर फ्रेस भयौँ नेचुरल वाटरमा र हामीले यो पानीमा माछाहरू पनि देख्न सक्छौँ। यो पानी एकदमै क्रिस्टल क्लियर देख्न सक्छौँ। सायद यो जङ्गलको मुहानबाट डाइरेक्ट आएको पानी भएर होला। त्यसपछि हामी जङ्गलमा एकछिन साथीभाइ ह्याङआउट गरेर यो बाटो देख्न सक्नुहुन्छ। यहाँ विभिन्न खानेकुराहरू बेच्न राखिएको रहेछ। यो यहीँबाट चाहिँ हामी झुलुङ्गे पुलतर्फ जान्छौँ भने हामी चाहिँ उताबाट आएको भएर यता इन्डिङ पोइन्ट हो। र यहाँ प्याराग्लाइडिङ पनि रहेछ साथीहरू। र त्यसपछि हामी बिस्तारै राइड गर्दै त्यहाँको अरू ठाउँहरू एक्सप्लोर गर्न जाँदैछौँ र त्यहाँ रहेको अन्य ठाउँहरू हेर्दै हामी बिस्तारै फेरि भक्तपुर नै फर्किँदैछौँ। हरियाली बाटो सफा रहेको छ। If you like the vibe, you know what to do. Hit like, subscribe, and I'll see you at the next stop.